आज को भिडियो में हमें क्याकुलस पार्ट को सेकेंड इकोनॉमिक एप्लिकेशन अफ डेरिभेटिव्स को सेकेंड कुरा गर्दै अगाडि को भिडियो में हमें मैक्सिमा र मिनिमा को कंडीसन को गयो भने आज को भिडियो में मेन हम फोकस के में जान्छ त मार्जिनल एनालाइसिस। मार्जिनल एनालाइसिस यानी कि मार्जिनल कस्ट और मार्जिनल रेभिन्यू अनुसार कसरी त्यसको डेरिभेटिव्स गरेर कसरी क्वान्टिटी निकाल्ने त्यसको सोलुसन्स गर्दैछौं र यो पार्ट भनेको तपाईको लागि लङ क्वेशनको लागि एकदम इम्पोर्टेन्ट क्वेशन है त। यहाँबाट चाहिँ तपाईलाई लङ क्वेशन को सोधिरा हुन्छ सो त्यसकै लागि हामीले केही रिफरेन्स क्वेशन लिएर त्यसको सोलुसन्स कसरी गर्ने तपाईलाई देखाउँदै छु। अब हामीले टोटल कस्ट र टोटल रेभिन्यू अनुसार को हमें मैक्सिमम हुन्छ कि मिनिमम हुन्छ यो भन्दा अघिल्लो भिडियोमा गरेको थियो भने आजको हाम्रो मेन टार्गेट केमा बस्छ मार्जिनल एनालाइसिस। मार्जिनल एनालाइसिस भनेको तपाईको कुनै पनि फर्ममा चाहिँ प्रोडक्सन गर्दाखेरि त्यसको मार्जिनल कस्ट कति हुन्छ, त्यसको मार्जिनल रेभिन्यू कति हुन्छ। अब मार्जिनल भनेको चाहिँ के हो तपाईले बुझ्नु पर्यो है त। एउटा एडिशनल युनिट सोल्ड गरे बापत एडिशनल हामीले कति रुपैयाँ पैसा पाउँछ भनेको मार्जिनल रेभिन्यू भयो अथवा मार्जिनल कस्ट भनेको चाहिँ तपाईको एउटा एडिशनल प्रोड्युस गर्दा कति रुपैयाँ चाहिँ कस्ट बढ्दै जान्छ त त्यो भनेको मार्जिनल कस्टमा हुन्छ। सो हाम्रो यो मार्जिनल एनालाइसिसमा चाहिँ फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन अनुसार चाहिँ म्याक्सिमम र मिनिममको भ्यालु हामीले मेनली मैक्सिमाइजेसनकै कुरा गर्ने हो। त्यो भन्दा पहिला सुरु तपाईले बुझ्नु पर्यो है मैले यहाँनिर एउटा कन्डिसन लेखे मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू लेखे मार्जिनल रेभिन्यू भनेको एमआर ले डिनोट गर्छ भने एमआर भनेको के हो त, एमआर कसरी निकाल्ने त। अब नर्मल्ली हामी एमआर निकाल्न चाहिँ के गर्छ भने अगाडिको रेभिन्यूबाट पछाडिको रेभिन्यू मतलब एक युनिट प्रोड्युस एक्स्ट्रा गर्दाखेरि कति रेभिन्यू जेनेरेट भयो र त्यो भन्दा अघिल्लो रेभिन्यू कति छ त्यो भनेको हामीले डिफरेन्स गरेर निकाल्ने हो। त्यसको लागि त हामीलाई एक युनिटको यति सेकेन्ड युनिटको यति भनेर क्वेशनले त दिदैन हैन। अब त्यो कन्डिसनमा चाहिँ हामीले मार्जिनल रेभिन्यू कसरी निकाल्छ त त्यो मार्जिनल रेभिन्यू भनेको चाहिँ तपाईको के हुन्छ त डेरिभेटिभ्स अफ रेभिन्यू हुन्छ के डेरिभेटिभ्स अफ टोटल रेभिन्यू भनौं टोटल रेभिन्यू। सो यदि क्वेशनले तपाईलाई टोटल रेभिन्यू दिएको छ र टोटल रेभिन्यूको तपाईले डेरिभेटिभ्स निकाल्नु भयो भने त्यो चाहिँ तपाईको के हुन्छ त मार्जिनल रेभिन्यू आउँछ। सो हामीलाई क्वेशनले कहिलेकाहीँ रेभिन्यू दिन सकिन्छ अथवा नदिएको केसमा हामी प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेर रेभिन्यू निकालिहाल्छौँ र त्यही रेभिन्यूलाई चाहिँ हामी डेरिभेटिभ्स गरे भने के आउँछ हाम्रो मार्जिनल रेभिन्यू एमआर भन्ने आउँछ। यसैगरी तपाईलाई अर्को चाहिने कुरा हुन्छ यहाँनिर मार्जिनल कस्ट भन्ने हुन्छ। मार्जिनल कस्टलाई हामी एमसी ले डिनोट गर्छौं। अब यसको पनि हेर्नुस् है तपाईको कस्ट भनेको एक युनिट बढी प्रोड्युस गर्दा कति एक्स्ट्रा बढी कस्ट लाग्यो भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले अब क्वान्टिटी र प्राइस दिदैन सिधै हामी के गर्नुपर्छ कस्टलाई चाहिँ डेरिभेटिभ गर्यो भने तपाईको के आउँछ अब मार्जिनल कस्ट आउँछ। सो एमसी भनेको के रहेछ तपाईको डेरिभेटिभ्स अफ टोटल कस्ट भनौँ न है डेरिभेटिभ्स अफ कस्ट। ल सो हामीलाई रेभिन्यू को डेरिभेटिभ गर्यो मार्जिनल रेभिन्यू आउँछ र डेरिभेटिभ्स को सरी कस्ट को डेरिभेटिभ्स गर्यो मार्जिनल कस्ट आउँछ। यही मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट अनुसार गर्ने भनेको हामीले मार्जिनल एनालाइसिस भनेर भन्छौं। अब यो मार्जिनल एनालाइसिस में इकोनोमिक एप्लिकेशन भनेको हाम्रो त्यही नै हो प्रॉफिट मैक्सिमाइजेसन नै मेन टार्गेट बन्छ। त्यसको लागि चाहिँ तपाईको फर्स्ट कन्डिसन हेर्नुस् है कंडिशन्स फर मैक्सिमाइजेसन। मैक्सिमाइजेसन प्रॉफिट मैक्सिमाइजेसन हुने भनेको कंडिशन के हो त फर्स्ट कंडिशनले के भन्छ तपाईको dy अपन dx = 0 हुनै पर्छ। फर्स्ट कंडिशन जुन कुरा हामीले मैक्सिमा र मिनिमम को कुरा गरेका छौं र सेकेन्ड कंडिशनले चाहिँ प्रॉफिट मैक्सिमाइजेसन हुन जहिले पनि के बन्नु पर्छ त d2y अपन dx2 should be less than 0 always। हेर्नुस् त d2y अपन dx2 इज लेस देन 0 यो भनेको सेकेन्ड डेरिभेटिभ चाहिँ तपाईको 0 भन्दा सानो आउनु पर्यो नेगेटिभमा आउनु पर्यो। नेगेटिभमा आयो भने त्यो मैक्सिमम भयो पोजिटिभमा आयो भने त हामीले मिनिमम भनेर पढाइ थियो। सो यो दुईटा कन्डिसन चाहिँ फुलफिल भयो भने मात्र हाम्रो के भन्छ त कन्डिसन्स फर मैक्सिमाइजेसन भन्छ। अब यो मैक्सिमाइजेसन कंडिशन्स को हुने कुरा पनि तपाईको मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिटिभ मार्केट में फरक कंडिशन हुन्छ। तपाईको के फरक पर्छ भने मोनोपोली को लागि मैले कुरा गरे है त अहिले मोनोपोली मार्केट यदि त्यसमा एउटै मात्र प्रोड्युसर छ मतलब मोनोपोली छ मार्केटमा छ भने त्यसको फर्स्ट कंडिशन भनेको तपाईको एमआर = एमसी हुनुपर्छ। हेर्नुस् है मार्जिनल रेभिन्यू = मार्जिनल कस्ट किनभने मोनोपोलीमा उनीहरुले आफूले चाहेको अनुसार प्राइस हाल्न पाइन्छ मार्जिनल कस्ट भन्ने उनीहरुको मार्जिनल रेभिन्यू हुन्छ। सेकेन्ड कन्डिसनमा चाहिँ हाम्रो यही नै कुरा है एमआर इज कस्तो एमसी हुनै पर्यो र त्यो भनेको चाहिँ सेकेन्डमा डी स्क्वायर वाई अपॉन डी एक्स स्क्वायर इज लेस देन 0 हुनु पर्यो। यो भनेको चाहिँ तपाईको के भयो मोनोपोली मार्केटमा भयो। अब यदि यही पर्फेक्ट कम्पिटिटिभ मार्केट छ पर्फेक्ट मार्केट छ भने यसमा चाहिँ तपाईको के हुन्छ त हुने कन्डिसन त्यही नै हो है केही पनि फरक हुँदैन। यसमा चाहिँ एमआर इज इक्वल्स टु एमसी इज इक्वल्स टु तपाईको पी भन्छ प्राइस मार्केट प्राइस भनेको मार्केट कस्ट र सरी मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू को इक्वालिटी भनेको तपाईको प्राइस अफ क्वान्टिटी बन्छ त्यसरी डिटरमाइन हुने हो र सेकेन्डमा चाहिँ सेम त्यही नै डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ्स के हुनु पर्यो तपाईको लेस देन 0 हुनु पर्यो। सो यसरी चाहिँ मोनोपोलीमा नि त्यही तरिका हो पर्फेक्ट को मार्केट में हम त्यही तरिकाले गर्छौं मात्र फरक के हुँदो रहेछ त पर्फेक्ट मार्केट में प्राइस डिटरमाइन भनेको मार्जिनल कस्ट र मार्जिनल रेभिन्यूले गर्छ तर मोनोपोली में बिकज त्यो उहाँहरुले आफूलाई चाहेको प्राइस हाल्न पाइन्छ। सो हाम्रो मेन टार्गेट भनेकै यो दुईटा कन्डिसन फुलफिल गरेर के गर्ने हो त अब कुनै पनि फर्मको प्राइस मैक्सिमम कसरी निकाल्ने अथवा मैक्सिमम प्रॉफिट कसरी हुन्छ कुन कन्डिसन हुन्छ त्यो तरिका हामी गरेर देखाउनु हुन्छ। मैले एउटा क्वेशन लिया छु यहाँ र त्यो क्वेशनलाई हामीले के निकाल्नु पर्यो फाइन्ड द अप्टिमल आउटपुट एन्ड मैक्सिमम प्रॉफिट हामीले अगाडि गरेकै कुरा हो तर के बाट भन्छ युजिङ मार्जिनल एप्रोच युज गरेर चाहिँ यो रेभिन्यू फंक्शन र यो कस्ट फंक्शन बाट चाहिँ के निकाल्नु पर्यो हामीले मैक्सिमम प्रॉफिट र अप्टिमल आउटपुट निकाल्नु पर्यो। त्यसको लागि हामीले अगाडि जे गरेछ त्यस्तै कुरा गर्ने हो। सो पहिला सुरु मैले गिवनमा लेखे आर क्यू भनेको रेभिन्यू फंक्शन भयो कति छ 20 क्यू माइनस क्यू स्क्वायर यो भयो कस्ट कस्ट इज इक्वल्स टु क्यू स्क्वायर प्लस 8 क्यू प्लस 2 दिएको छ। ल यो दुईटा कुरा दिएको छ हामीले मार्जिनल एप्रोच युज गर्नु छ भने मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट हामीलाई चाहियो। सो मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू निकाल्नु त मार्जिनल रेभिन्यू भनेर भन्नु पहिला सुरु हामीलाई रेभिन्यू छँदैछ मार्जिनल रेभिन्यू निकाल्न केही पनि गाह्रो भएन हामीलाई मार्जिनल रेभिन्यू एमआर इक्वल्स टु डेरिभेटिभ्स अफ यो हो नि हैन र डी आर अपन डीक्यू भन्नु न हामीले ल डीआर अपन डीक्यू भनेको रेभिन्यूलाई हामीले के गर्दैछौ डेरिभेटिभ गर्दैछौ डी अन डेरि 20 क्यू माइनस क्यू स्क्वायर अपन dq अब यसको डेरिभेटिभ्स गर्दा कति आउँछ तपाईको 20 - 2q आउने भयो ल 20 - 2q भयो मार्जिनल रेभिन्यू आयो। अब फेरि हामीलाई कस्ट दिएको छ भने मार्जिनल कस्ट पनि निकालौं मार्जिनल अनुसार गर्ने हो हामीले मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू निकाल्नु पर्यो हाम्रो एमआर इक्वल्स टु कति आउँछ त यसको नि के हो dc / dq हो dc / dq भनेको d कस्ट भनेको तपाईको q स्क्वायर प्लस 8q प्लस 2 दिएको छ होल अपन dq भयो यसको डेरिभेटिभ्स गर्दा कति आउँछ तपाईको 2q प्लस 8 आउने भयो ल 2q प्लस 8 भनेको तपाईको मार्जिनल कस्ट भयो अनि मार्जिनल रेभिन्यू भनेको चाहिँ तपाईको 20 माइनस 2q आउने भयो। यो दुईटा गरेको छ भने अब मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू दुईटा निस्किसक्यो हाम्रो प्रॉफिट मैक्सिमाइजेसन भनेछ प्रॉफिट मैक्सिमाइजेसन लागि के हुनु पर्यो एमआर इज इक्वल्स टु एमसी हुनु पर्यो त्यहाँबाट हाम्रो क्वान्टिटी आइहाल्छ। सो हामीले अब नेक्स्टमा गरौँ फर मैक्सिमम प्रॉफिटको लागि हुने कन्डिसन के हो त एमआर इज इक्वल्स टू एमसी मार्जिनल रेभिन्यू इज इक्वल्स टू मार्जिनल कस्ट हुनु पर्यो। अब हामी भ्यालु प्लट गर्ने एकचोटी एमआर भनेको तपाईको 20 माइनस 2q इज इक्वल्स टू यता कति छ 2q प्लस 8 छ यहाँबाट हामीले सल्भ गर्यो भने q को भ्यालु आउने भयो नि त्यो q भनेको मैक्सिमम क्वान्टिटी हुन्छ कि हुँदैन त्यो भनेको सेकेन्ड कन्डिसनले हामीलाई भन्छ। यो त हाम्रो फर्स्ट कन्डिसन हो हैन यसलाई फर्स्ट भनेर लेख्दा नि हुन्छ तपाईले यो सल्भ गरौँ त्यसलाई 20 8 लाई मैले यतालाई -8 इज इक्वल्स टू 2q प्लस यताको 2q आयो यता नि प्लस नै भयो और यो गर्दा तपाईको 12 इज इक्वल्स टू 4q आयो देयरफोर q को भ्यालु कति आयो तपाईको 3 आयो ल क्वान्टिटी 3 आयो। अब यो क्वान्टिटी 3 मा चाहिँ प्रॉफिट मैक्सिमम हुन्छ कि हुँदैन निकाल्नु पर्यो है त। अब हामी फेरि के गरौँ अगेन अब मेन कुरा है सेकेन्ड डेरिभेटिभ्स भन्छौं हामी d स्क्वायर y अपन dx स्क्वायर भन्छौं। अब यसमा त x र y को भ्यालु छैन फंक्सन छैन फंक्सनमा दिएको छैन सिंगल फंक्सन हो भने त्यो भयो। यसमा हामीलाई मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट छ भने मार्जिनल रेभिन्यूको नि डेरिभेटिभ निकाल्न पर्यो। फेरि तपाईको मार्जिनल कस्ट को नि के निकाल्न पर्यो, डेरिभेटिभ्स। यानी कि मार्जिनल रेभिन्यू को नि डबल डेरिभेटिभ्स, कस्ट को नि डबल डेरिभेटिभ्स निकाल्न पर्यो। अब म यसको डेरिभेटिभ निकाल्छु है त। डी आर स्क्वायर डी स्क्वायर आर अपन डी क्यू स्क्वायर भनो, यो भनेको चाहिँ रेभिन्यू को लागि भयो। यसलाई मैले के रे डिनोट गर्छु त, एकचोटी यसलाई हेर्नुस्। रेभिन्यू को गर्दैछु भने मैले एमआर लेखे, एमआर लाई ड्याश भनेर डिनोट गरे किनकि अघि नै मैले एमआर युज गरे। ड्याश भनेको चाहिँ तपाईको डबल डेरिभेटिभ्स हो भनेर बुझ्नुस्। यो भनेको डी स्क्वायर आर अपन डी क्यू स्क्वायर हो। अब यसमा हाम्रो कति आउँछ त, डी भयो अनि रेभिन्यू, मार्जिनल रेभिन्यू कति आको हाम्रो 20 माइनस 2q आको हो, होल अपन dq भयो। यहाँबाट सल्भ गर्दा तपाईको कति आयो, -2 आयो। हेर्नुस् है हाम्रो कति आयो, मार्जिनल रेभिन्यू को डेरिभेटिभ गर्दा कति आयो, -2 आयो। -2 हुँदा त प्रॉफिट म्याक्सिमम हुन्छ, रेभिन्यू म्याक्सिमम हुन्छ, त्यो हामीलाई थाहा छ। अब फेरि के निकाल्नु, एमआर ड्याश निकालेछ भने एमसी सरी यानी र एमसी लेख्नु पर्ने रहेछ, मैले आर लेखिरहेको छु यानी र, यो मार्जिनल कस्ट हो। अब मार्जिनल कस्ट निकाल्नु है त। फेरि मार्जिनल कस्ट को नि के गरौ, डेरिभेटिभ्स गरौ। सो मैले यानी र एमसी ड्याश भने यो भनेको d2c / dq हो। यहाँबाट गर्दाखेरि डी भयो। अब मार्जिनल कस्ट कति आको हाम्रो 2q प्लस 8 थियो अपन dq भयो। यहाँबाट गर्दाखेरि कति आउँछ तपाईको 2 आउने भयो। ल हेर्नुस् है, अब मार्जिनल कस्ट र मार्जिनल रेभिन्यूले हामीले कम्पेयर गरेर हामीले के गर्यौं, प्रॉफिट म्याक्सिमाइजेसन भन्यौं। अब त्यसको डबल डेरिभेटिभ्स को चाहिँ तपाईले कम्पेयर गर्नु पर्यो। कम्पेयर कसरी हुन्छ भने यहाँबाट हेर्नुस् त, एमआर र एमसी ड्याश, एमआर ड्याश र एमसी ड्याश कम्पेयर गर्नु पर्यो। त्यो कम्पेयर गर्दाखेरि तपाईको प्रॉफिट म्याक्सिमाइजेसन कुन कन्डिसन हुन्छ त, यदि एमआर ड्याश इज लेस देन एमसी ड्याश। हेर्नुस् है, बुझ्नुस्। सेकेन्ड कन्डिसन यो भयो हाम्रो फर्स्ट कन्डिसन भयो, यसलाई मैले फर्स्ट भने लेखे। सेकेन्ड कन्डिसनमा तपाईको प्रॉफिट म्याक्सिमम कतिखेर हुन्छ त, जब एमआर ड्याश चाहिँ तपाईको एमसी ड्याश भन्दा के हुन्छ, सानो हुन्छ। रेभिन्यू को डबल डेरिभेटिभ्स गर्दाखेरि यदि कस्ट को डबल डेरिभेटिभ्स भन्दा सानो आउँछ भने त्यो कन्डिसनमा तपाईको प्रॉफिट म्याक्सिमाइजेसन हुन्छ। त्यसैले यहाँ हाम्रो के आयो त, सेकेन्ड कन्डिसनमा एमआर ड्याश इज लेस देन एमसी ड्याश आयो। यो कन्डिसन फुलफिल हुने बित्तिकै के हुन्छ, द प्रॉफिट इज मैक्सिमम भनेर लेख्नु पर्यो तपाईले। द प्रॉफिट इज मैक्सिमम, द प्रॉफिट इज मैक्सिमम एट क्वान्टिटी कतिमा, एट क्यू इज कस्ट टु क्यू कति हुँदाखेरि रहेछ त 3 हुँदाखेरि। ल त्यसैले क्वान्टिटी 3 प्रोड्युस हुँदाखेरि चाहिँ तपाईको यो रेभिन्यू र कस्ट फंक्शन अनुसार के हुन्छ रहेछ त, प्रॉफिट मैक्सिमम हुने रहेछ। त्यसैले अब निकालौ नाउ। अब के चाहिए हामीलाई, हेर्नुस् त, फाइन्ड द अप्टिमल आउटपुट भनेछ। अप्टिमल आउटपुट भने त यही नै भयो, यही क्वान्टिटी भयो। तपाईले लेख्न सक्नुहुन्छ अप्टिमल आउटपुट, अप्टिमल आउटपुट q इक्वल्स टु 3 युनिट्स भइहाल्यो। अब सेकेन्डमा हामीलाई मैक्सिमम प्रॉफिट बनाउँछ। मैक्सिमम प्रॉफिट को लागि त तपाईलाई रेभिन्यू र कस्ट चाहिने हैन र। सो रेभिन्यू र कस्ट निकाल्न पर्यो। रेभिन्यू र कस्ट निकाल्दाखेरि पहिला सुरु तपाईले प्रॉफिट भन्दिनुस्। प्रॉफिट पाई इक्वल्स टु रेभिन्यू माइनस कस्ट। रेभिन्यू भनेको कति छ तपाईको 20 q माइनस q स्क्वायर माइनस तपाईको कस्ट कति छ त q स्क्वायर प्लस 8q प्लस 2 छ। अब यहाँबाट तपाईले पहिला सुरु यता सल्भ गर्नुस्, एकैचोटी यहाँ क्वान्टिटी को भ्यालु हाल्दैन हुन्छ। मैले यहाँ पहिला सल्भ गर्ने खोजे 20q माइनस q स्क्वायर माइनस q स्क्वायर, यो पनि माइनस हुन्छ, माइनस 8q माइनस 2 भयो। यो गर्दाखेरि 20 माइनस 8 भनेको 12q माइनस 2q स्क्वायर, 2q स्क्वायर माइनस 2 भयो। यहाँबाट अब 12 इन्टु क्वान्टिटी भनेको कति हो हाम्रो 3 हो, यहाँ छ 12 इन्टु 3 माइनस 2 इन्टु 3 को स्क्वायर माइनस 2 भयो। यहाँबाट सल्भ गर्दा यो 36 माइनस 2 3 जा 9, 9 2 जा 18 भयो माइनस 2, यो भनेको तपाईको कति आयो 16 आयो। ल यहाँबाट 16 आउनु रहेछ। त्यसैले तपाईको प्रॉफिट मैक्सिमम कति भयो त 16 भयो एट क्वान्टिटी 3 युनिट्स 3 युनिट्स क्वान्टिटी हुँदा चाहिँ तपाईको प्रॉफिट मैक्सिमम कति हुँदै रहेछ त 16 हुँदै रहेछ। सो यो क्वेशनलाई चाहिँ हामीले मार्जिनल एप्रोच अनुसार एमसी र एमआर ला कम्पेयर गरेर मैक्सिमम प्रॉफिट निकाल्यो। अब मैले सेकेन्ड क्वेशन ल्याएको छु, हेर्नुस् त। सेकेन्ड क्वेशनले हामीलाई ल्याङ्ग्वेजमा दिएको छ, ल्याङ्ग्वेजबाट हामीलाई के निकाल्नु भनेछ मोनोपोलिस्टिकको के निकाल्नु भने मैक्सिमम प्रॉफिट र प्राइस निकाल्नु भने। एक्चुअली क्वेशन पढौ, अ रेडियो म्यानुफ्याक्चरर प्रोड्युसेस एक्स सेट्स पर वीक, क्वान्टिटी भनेको एक्स प्रोड्युस गर्छ रे एट अ टोटल कस्ट अफ रुपीज। यो फंक्शन दिएको छ, कस्ट फंक्शन हामीलाई एक्स स्क्वायर प्लस 78 एक्स प्लस 2500 दिएको छ। त्यसपछि हि इज अ मोनोपोलिस्टिक भन्यो एन्ड दैट द डिमान्ड फंक्शन फर इज प्रोडक्ट इज p प्लस 8x इज इक्वल्स टु 600 व्हेन द प्राइस इज रुपीज p पर सेट भनेर बनाइन्छ। So that the maximum profit is obtained when 29 sets are produced. 29 sets produced हुँदा चाहिँ तपाईको प्रॉफिट मैक्सिमम हुन्छ भने चाहिँ क्वान्टिटी भनेको तपाईको 29 आउनु पर्छ। सल्भ गर्दै गएपछि तपाईको 29 प्रूफ हुनु पर्यो। त्यसपछि हामी के निकाल्नु भन्छ मोनोपोलिस्टिकको प्राइस र मैक्सिमम प्रॉफिट भन्छ। त्यसै पनि निकाल्न थालौं। सो मैले पहिला सुरु गिवन कन्डिसन लेखेँ है त। गिवन कन्डिसनमा हामीलाई के दिएको छ, फर्स्टमा यो भनेको कस्ट फंक्शन हो, कस्ट फंक्शनलाई लेखौं x² + 78x + 2500 अनि हामीलाई यो भनेको डिमान्ड फंक्शन भनेको छ प्राइस इज इक्वल्स टु प्राइस p प्लस 8x इज इक्वल्स टु 600 भनेको छ। अब मैले यसलाई प्राइसलाई सिंगल बनाए भने p इज इक्वल्स टु 600 माइनस 8x हुन्छ, जुन चाहिँ हाम्रो प्राइस फंक्शन भयो हैन। अब प्राइस फंक्शन हुने बित्तिकै हामी के निकाल्न सक्छौ, रेभिन्यू निकाल्न सक्छौ। रेभिन्यू r इज इक्वल्स टु प्राइस इन्टु क्वान्टिटी हो, क्वान्टिटी भनेको अहिले x छ, 600 माइनस 8x इन्टु x भयो, यो गर्दाखेरि 600x माइनस 8x स्क्वायर भयो। ल रेभिन्यू आयो है। अब रेभिन्यू पनि छ कस्ट पनि छ भने हामीले मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट निकाल्न सकिहाल्छ। सो निकालौं मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू। नाउ पहिला सुरु मार्जिनल कस्ट निकालेँ मैले, मार्जिनल कस्ट एमआर इज इक्वल्स टु के हुन्छ तपाईको dr/dx। dr/dx भनेको तपाईको रेभिन्यू को डेरिभेटिभ गर्ने हो, d 600x माइनस 8x स्क्वायर अपन dx भयो, यो गर्दाखेरि 600 माइनस 16x हुने भयो। मार्जिनल रेभिन्यू आयो। अब फेरि के निकाल्नु पर्यो, कस्ट को पनि मार्जिनल कस्ट गर्नु पर्यो किनकि हामीलाई चाहिने कन्डिसन त त्यही नै हो। सो मार्जिनल कस्ट पनि निकालौं, मार्जिनल कस्ट एमसी इज इक्वल्स टु डीसी अपन डीएक्स भयो। डीसी भनेको डी कस्ट भनेको कति छ तपाईको एक्स स्क्वायर प्लस 78 एक्स प्लस 2500 अपन डीएक्स भयो, यो सल्भ गर्दाखेरि कति आउँछ त 2x प्लस 78 आउने भयो। ल मार्जिनल कस्ट पनि आयो। सो मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू दुईटै आइसकेपछि अब कन्डिसन एप्लाई गरौँ प्रॉफिट मैक्सिमाइजेसनको लागि। सो फर्स्ट कन्डिसनले हामीलाई के भन्छ त मोनोपोलिस्टिक भए पनि फर प्रॉफिट मैक्सिमाइजेसन, फर मैक्सिमम प्रॉफिट भनौँ अथवा फर प्रॉफिट मैक्सिमाइजेसन भनौँ, फर प्रॉफिट मैक्सिमम हाम्रो फर्स्ट कन्डिसन के हो त एमआर इज इक्वल्स टु एमसी हुनुपर्ने हो। सो एमआर भनेको भ्यालु छँदैछ हालौँ और 600 माइनस 16x इज इक्वल्स टू एमसी भनेको 2x प्लस 78 छ। सो और 600 माइनस 78 इज इक्वल्स टू 2x प्लस 16x भयो, यहाँबाट सल्भ गर्नुस्, यो गर्दाखेरि 522 आउँछ तपाईको इज इक्वल्स टू 18x हुने भयो। अब यहाँबाट सल्भ गर्नुभयो भने तपाईको x को भ्यालु आइहाल्छ। अब यहाँ सल्भ गर्दा तपाईको कति आयो त 29 आउने भयो। ल 29x भनेको आयो। हेर्नुस् त क्वेशनले हामीलाई त्यही भन्यो नि व्हेन 29 सेट्स आर प्रोड्युस भनेको छ, भइहाल्यो। अब हामी के गर्छौं त क्वान्टिटी त डिटरमाइन भयो, अब यो प्रॉफिट मैक्सिमम यो क्वान्टिटीमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ त एमआर को। एमआर भनेको मार्जिनल रेभिन्यू को डेरिभेटिभ्स फेरि मार्जिनल कस्ट को नि फेरि के गर्नु पर्यो डेरिभेटिभ्स निकाल्नु पर्यो। अब निकाल्दै जाऊ। सो अगेन हामी के गर्छौं त एमआर ड्याश भने मैले एमआर ड्याश भनेको डेरिभेटिभ्स अफ मार्जिनल रेभिन्यू, डी डेरिभेटिभ्स भनेको मार्जिनल रेभिन्यू कति छ तपाईको 600 माइनस 16x अपन डीएक्स भयो, यो गर्दा कति आउँछ तपाईको माइनस 16 मात्रै आउने भयो। यसै गरी फेरि एमसी पनि निकालौं, एमसी ड्याश भनेको डीसी अपन एमसी डैश सीधे भ्यालु हालौं डी एमसी कति छ 2x प्लस 78 2x प्लस 78 छ अपन तपाईको dx भयो यो गर्दाखेरि 2 आउने भयो ल एमआर डैश र एमसी डैश पनि आयो र प्रॉफिट मैक्सिमम हुनको लागि तपाईको चाहिने सेकेन्ड कन्डिसन के हो त यहाँ हेर्नुस् त एमआर डैश इज लेस देन एमसी डैश मार्जिनल रिवेन्यू को डेरिभेटिभ्स भनेको चाहिँ मार्जिनल कस्ट को डेरिभेटिभ्स को के हुनुपर्छ लेस छ त्यही भएर के हो भन्नु प्रॉफिट मैक्सिमम छ देयरफोर द प्रॉफिट इज मैक्सिमम एट x इक्वल्स टु कति 29 भयो ल 29 क्वान्टिटी हुँदा चाहिँ तपाईको प्रॉफिट मैक्सिमम हुने रहेछ। अब यहाँबाट तपाईले के चाहन्छ हेर्नु त सो दैट द मैक्सिमम प्रॉफिट इज ऑब्टेन व्हेन 29 शेयर्स आर प्रोड्यूस हाम्रो त्यो भइसक्यो क्वान्टिटी आइसक्यो। अब के निकाल्नु पर्यो व्हाट आर मोनोपोली प्राइस एन्ड इट्स मैक्सिमम प्रॉफिट। अब प्राइस र के निकाल्नु पर्यो प्रॉफिट निकाल्नु पर्यो। सो नाउ फाइनली हामी के भन्न सक्छ त मैक्सिमम आउटपुट भनेर भनौं न यसलाई मैक्सिमम आउटपुट इज इक्वल्स टू 29 यूनिट्स भयो। प्राइस निकालौं प्राइस p इज इक्वल्स टू प्राइस को फंक्शन उ त्यहाँ छ हेर्नुस् त हाम्रो 600 माइनस 8x छ 600 माइनस 8x भनेको 600 माइनस 8 इन्टु 29 भयो। अब 600 माइनस यो मल्टिप्लाई गर्नुस् आउँछ तपाईको अब यो 8 इन्टु 29 गर्दा 232 आयो तपाईको एला अब 600 बाट के गर्नुस् माइनस गर्दिनुस् कति आउँछ त 368 आउने भयो। सो प्राइस भनेको तपाईको कति भयो 368 भयो है यो भयो तपाईको प्राइस हो। अब हामीलाई के निकाल्नु भन्छ मैक्सिमम प्रॉफिट बनाइन्छ। अब प्रॉफिट निकाल्नलाई हामीलाई के चाहिन्छ रेभिन्यू पनि चाहियो कस्ट पनि चाहियो। सो हामी के गर्नु त पहिला सुरु कस्ट निकालौं न कस्ट भनेको कति छ त x² प्लस 78x प्लस 2500 छ यो भनेको तपाईको x भनेको 29 राख्नु पर्यो 29 को स्क्वायर प्लस 78 इन्टु 29 प्लस 2500 यो सबै सल्भ गर्दा तपाईको कति आउँछ त 29 स्क्वायर प्लस 78 इन्टु 29 प्लस 2500 यो गर्दा तपाईको 5603 आउने भयो। यसैगरी हामीलाई रेभिन्यू पनि चाहियो रेभिन्यू को फंक्शन पनि छ हामीसँग हेर्नुस् त रेभिन्यू फंक्शन भनेको 600x माइनस 8x स्क्वायर हो 600 इन्टु तपाईको 29 माइनस 8 इन्टु 29 को स्क्वायर गर्दिनुस् तपाईको रेभिन्यू आउँछ 600 इन्टु 29 माइनस 8 इन्टु 29 को स्क्वायर गर्दा तपाईको कति आयो 10672 आयो 10672 देयरफोर प्रॉफिट निकाल्नुस् प्रॉफिट पाई इक्वल्स टु प्रॉफिट भनेको रेभिन्यू माइनस कस्ट हो रेभिन्यू भनेको 10672 माइनस कस्ट तपाईको 5603 आछ यो गर्दाखेरि तपाईको कस्ट आयो अहिले माइनस 5603 गर्दा कति आयो 5069 आयो। सो यसरी चाहिँ हामीले मोनोपोलिस्टिक को के प्राइस पनि निकाल्यो र मैक्सिमम प्रॉफिट पनि निकाल्यो। सो यो क्वेशन चाहिँ हामी सोलुसन यसरी गर्छौं। अब मैले थर्ड क्वेशन ल्याएको छु थर्ड क्वेशन भनेको इकोनोमिक डेरिभेटिभ्स को कुरा छ हामीलाई। यहाँ क्वेशनले के भनेको छ हेरौं है त अ प्लान्ट प्रोड्युसेस क्यू मेट्रिक टन अफ स्टील क्वान्टिटी क्यू छ पर वीक एट द टोटल कस्ट अफ सी इज इक्वल्स टु कस्ट फंक्शन दिएको छ हामीलाई। यहाँनिर कस्ट फंक्शन दिएको छ हामीलाई र मार्केट चाहिँ प्राइस इज फिक्स एट ₹500। अघिल्लोको क्वेशनमा हामीलाई क्वान्टिटी 29 हुन्छ भनेर भनेको थियो भने यो क्वेशनमा चाहिँ प्राइस भनेको 500 भनेको छ। सो प्राइस 500 हुन्छ भने प्लान्टले कति प्रोड्युस गर्नु पर्यो 8 क्वान्टिटी हाम्रो 8 हुनुपर्छ मैक्सिमम प्रॉफिट लागि भनेर निकाल भन्ने छ। त्यो क्वेशनले कसरी गर्ने हेरौं है त। सो पहिला मैले गिवन लेखे गिवन मा तपाईलाई प्राइस दिएको छ प्राइस इज इक्वल्स टु रुपीस कति 500 दिएको छ र कस्ट फंक्शन दिएको छ। प्राइस दिनेबित्तिकै पहिला चाहिँ रेभिन्यू निकाली हालौं न सकिहाल्छ रेभिन्यू आर इज इक्वल्स टु प्राइस इन्टु क्वान्टिटी हो प्राइस भनेको 500 इन्टु क्वान्टिटी भनेको क्यू नै छ यो भनेको कति आयो तपाईको 500 क्यू आयो। अब यसैगरी कस्ट दिया छ तपाईलाई कस्ट कति दिएको छ हेर्नुस् त 1/3 क्यू क्यूब माइनस क्यू स्क्वायर प्लस 452 क्यू प्लस कति दिएको छ 50 दिएको छ यो भयो तपाईलाई कस्ट फंक्शन भयो। अब यो कस्ट फंक्शन दिएको छ, रेभिन्यू पनि छ कस्ट पनि छ। अब मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू निकालौं। नाउ पहिला मैले मार्जिनल रेभिन्यू निकाले, एमआर निकाल्न खोजे। मार्जिनल रेभिन्यू एमआर, मार्जिनल रेभिन्यू एमआर इज इक्वल्स टु डीआर बाइ डीक्यू भयो। डीआर भनेको डी 500 क्यू अपन डीक्यू यो भनेको त्यहाँ आयो 500 आयो। यो भयो। त्यसपछि फेरि हामीलाई एमसी मार्जिनल कस्ट पनि निकालौं। मार्जिनल कस्ट, मार्जिनल कस्ट एमसी इज इक्वल्स टु डीसी बाइ डीक्यू भयो। डीसी डीसी भनेको 1/3 क्यू क्यूब माइनस क्यू स्क्वायर प्लस 452 क्यू प्लस 50 छ, 50 भयो होल अपन डीक्यू। अब यसको डेरिभेटिभ गर्दाखेरि यो त 1/3 हो, 3 अगाडि आउँछ, 1/3 इन्टु 3 भनेको कट हुन्छ, सो क्यू स्क्वायर मात्र भयो माइनस 2 क्यू प्लस 452 आयो। सो यो चाहिँ तपाईको के भयो, मार्जिनल कस्ट भयो। सो मार्जिनल कस्ट पनि आयो, मार्जिनल रेभिन्यू पनि आयो। अब हामी के निकाल्छौं, कन्डिसन एप्लाई गरौं। कन्डिसन एप्लाई गर्दा फर मैक्सिमम प्रॉफिट, मैक्सिमम प्रॉफिट को लागि तपाईलाई के हुन्छ त, है त। सो मैक्सिमम प्रॉफिट को लागि फर्स्ट कन्डिसन भनेको के हो तपाईको, एमआर इज इक्वल्स टु एमसी हुनु पर्यो। हेर्नुस् त एमआर इज इक्वल्स टु एमसी त हो, तर मार्जिनल रेभिन्यू हाम्रो कति आछ हेर्नुस् त 500, प्राइस कति छ 500। एमआर र प्राइस यदि सेम हुन्छ भने यो पर्फेक्ट कम्पिटिसन को हो, तपाईले याद गर्नु पर्यो। सो एमआर इज इक्वल्स टु एमसी छँदैछ, एमआर भनेको 500 इज इक्वल्स टु एमसी भनेको कति आछ त क्यू स्क्वायर माइनस 2q प्लस 452 छ। अब यहाँबाट सल्भ गरौं 500 एला हामीले सल्भ गर्दा के हुन्छ त, 500 लाई यता ल्याउँदाखेरि क्यू स्क्वायर माइनस 2q प्लस 452 माइनस 500 इज इक्वल्स टु 0 भयो। यहाँबाट सल्भ गरौं त क्यू स्क्वायर माइनस 2q यो गर्दाखेरि माइनस कति आयो तपाईको 48 इज इक्वल्स टु 0 भयो। और अब 48 को फैक्टर बाट तपाईलाई कति चाहियो 2q चाहियो, यो भनेको q स्क्वायर माइनस 8q प्लस 6q माइनस 48 गर्दा आउने छ इज इक्वल्स टु 0 भयो। और यहाँबाट q कमन आयो, q माइनस 8 भयो प्लस 6 कमन आयो, q माइनस 8 भयो इज इक्वल्स टु 0 भयो। तपाईको कमन आयो के q माइनस 8 कमन आयो र q प्लस 6 इज इक्वल्स टु 0 भयो। यहाँसम्म आइसकेपछि हामीले आइदर अर गर्दाखेरि q को भ्यालु दुईटा आउँछ। हेर्नुस् त आइदर q -8 इज इक्वल्स टु 0, देयरफोर q भनेको कति आयो 8 आयो। और तपाईको q प्लस 6 इज इक्वल्स टु 0, देयरफोर q भनेको कति आयो त -6 आयो। अब हेर्नुस् है, हामीले कुनै पनि फर्ममा क्वान्टिटी 8 प्रोड्युस गर्नु र क्वान्टिटी माइनसमा प्रोड्युस गर्यो भनेर भनेछ। अब तपाईलाई यसो रेशनली सोध्नुस् त, क्वान्टिटी हामीले कहिले नेगेटिभमा प्रोड्युस गर्न सक्छौं कि, प्रोड्युस नगर्यो कि नेगेटिभमा प्रोड्युस त हुँदै हुँदैन, हामीले माइनसमा त क्वान्टिटी प्रोड्युस गर्दैन भने यो माइनसको भ्यालुलाई के गरिन्छ नेग्लेक्टेड गरिन्छ। सो यसलाई नेग्लेक्टेड भन्नु पर्यो, देयरफोर हामीलाई चाहिने q भने कति भयो 8 भयो। अब क्वान्टिटी 8 हुँदा चाहिँ यो प्रॉफिट मैक्सिमम हुन्छ कि हुँदैन प्रूफ गर्नु पर्यो। त्यसको लागि त तपाईले फेरि मार्जिनल रेभिन्यू को डेरिभेटिभ्स, मार्जिनल कस्ट को डेरिभेटिभ निकाल्न पर्यो। सो यता निकालौं है त। सो हामीले अब सेकेन्ड कन्डिसन भनौं, सेकेन्ड कन्डिसन अनुसार एमआर ड्याश निकालौं। एमआर ड्याश इज इक्वल्स टु डी एमआर भनेको कति आछ तपाईको 500 अपन डीक्यू छ, यो भनेको तपाईको 0 भइहाल्यो हैन र, क्वान्टिटी नै छैन सिधै 0 आउँछ। फेरि हामीले एमसी निकालौं। एमसी ड्याश भनेको डी मार्जिनल रेभिन्यू भनेको तपाईको यहाँ छ क्यूबी स्क्वायर माइनस 2q प्लस 452 भयो अपन डीक्यू भयो। यहाँबाट सल्भ गर्दाखेरि तपाईको कति आउँछ त 2q माइनस 2 मात्र आउने भयो। एमसी डैश कति आउने भयो 2q माइनस 2 आउने भयो। अब हामीले एमआर डैश भनेको 0 आछ, एमसी डैश भनेको 2q माइनस 2 आछ भने यहाँबाट त भ्यालु आएन नि, आयो त आएन। तर हामीले हेर्नुस् त यदि q को भ्यालु हामीले अलरेडी निकालेछ भने q त हामीले यहाँ लगेर हाल्न सक्छौं। हाल्दिनु एकचोटी 2.8 माइनस 2 गर्दाखेरि 16 माइनस 2 इज इक्वल्स टु कति आयो 14 आयो। अब कंपेयर गर्नुस् न तपाईको एमसी र एमआर लाई कंपेयर गर्दा एमआर भनेको जहिले पनि एमसी सँग के हुनुपर्छ सानो हुनुपर्छ कंपेयर गर्नुस् यहाँबाट के आयो तपाईको एमआर- इज लेस दैन एमसी-। एमआर- चाहिँ तपाईको एमसी- सँग के छ सानो आछ 0 भनेको 14 भन्दा सानो नै भयो। यदि यो कन्डिसन एप्लाई भयो यो कन्डिसन फुलफिल भयो भने त प्रॉफिट के हुन्छ मैक्सिमम हुन्छ। अब तपाईले लास्टमा लेख दिहाल्नुस् देयरफोर द profit is maximum, the profit is maximum, the profit is maximum at quantity kati ta at quantity q is equals to 8 भनेछ। अब हामीलाई क्वेशन ले के सोध्या थियो त so that the plant should produce 8 metric ton भनेछ 8 metric ton निकाल्दा चाहिँ प्रॉफिट मैक्सिमम हुन्छ रे हाम्रो पनि त्यही नै आएन हैन र 8 मेट्रिक टन प्रोड्युस गर्दा चाहिँ प्रॉफिट मैक्सिमम हुन्छ भन्यो। सो यो क्वेशनलाई चाहिँ हामीले यसरी सल्भ गर्यो हामीलाई प्रूफ डट भन्ने चाहिँ प्रूफ भइहाल्यो अरु केही पनि निकाल भन्ने छैन सकिहाल्यो। सो हामीले यस्तो खालको क्वेशनलाई चाहिँ तपाईको मार्जिनल एनालाइसिसमा चाहिँ एमआर र एमसी निकाल्नु पर्यो त्यो भनेको त्यो दुईटा इक्वल भयो भने फर्स्ट कन्डिसन एप्लाई भयो र एमआर र एमसी को डेरिभेटिभ निकाल्दाखेरि चाहिँ रेभिन्यू चाहिँ तपाईको यदि मार्जिनल कस्ट को डेरिभेटिभ भन्दा सानो आउँछ भने जहिले पनि त्यो प्रॉफिट के हुन्छ मैक्सिमम हुनेछ। सो यो क्वेशनको हामी सोलुसन्स यसरी गर्यौ।